सर्वोच्च अदालतले न्यायालयमा मौलाउँदै गइरहेको अपारदर्शिता हटाएर न्यायिक स्वतन्त्रता कायम गर्ने बताउँदै आइरहे पनि यतिबेला सामाजिक सञ्जालहरूमा न्यायालयप्रतिको छविलाई धुमिल्याउने खालका भ्रम छर्ने प्रचार प्रसार सामग्रीहरू बाहिर आइरहेका छन्। सोही कुरालाई मध्यनजर गर्दै सर्वोच्च अदालतले न्यायपालिकाको गरिमामा न्यायाधीश एवं कर्मचारीको मानमर्दन गर्ने, जनमानसमा भ्रम अविश्वास पैदा गर्ने खालका राजनीतिक उद्देश्यले निर्देशित भई प्रचार प्रसार गर्ने र सेयर गर्न नपाउने व्यवस्था गरेको छ। बढ्दै गएका भ्रमलाई नियन्त्रण गर्न सुशासन सञ्चालन व्यवस्थापन ऐन जारी गरेको छ। अदालतमा कार्यरत कर्मचारीको आचार संहिता ऐन कार्यान्वयनमा ल्याएपछि स्वतन्त्र न्यायपालिकाको अवधारणा कार्यान्वयनमा ल्याएर अदालतमा न्यायिक स्वतन्त्रता, निष्पक्षता र स्वतन्त्रता कायम गर्न सहयोगी पुग्ने मुख्य रजिस्ट्रार नृपध्वज निरौलाले विश्वास दिलाउनुभयो। र पेसाको सम्मान गर्ने, आफ्नो क्षमता चाहिँ हदैसम्म प्रयोग गरेर सेवाग्राहीलाई सेवा प्रदान गर्ने, गुणस्तरीय रूपमा काम गर्ने, आर्थिक अनुशासन कायम गर्ने लगायतका कुरा गरेका छौँ। र एउटा थप कुरा, इजलासको मर्यादासँग सम्बन्धित आचरण भनेर हामी इजलाससँग सम्बन्धित कर्मचारीहरूले इजलासमा रहँदा बस्दा गर्नुपर्ने आचरणका कुराहरूलाई पनि हामीले यसमा राखेका छौँ। अदालतप्रति कर्मचारीहरूको दायित्व सिर्जना हुने भएकाले कार्यालय समयबाहेक सामाजिक सञ्जाल प्रयोग गर्दा अदालतको मर्यादा आस्थामा आँच नआउने गरी व्यावसायिक आचार संहिताको अधीनमा रहेर उच्चतम सतर्कता प्रयोग गरेर मात्र प्रयोग गर्नुपर्ने उल्लेख गरिएको छ। अदालतमा कार्यरत कर्मचारीको पदीय आचरण तथा मर्यादा, सेवाग्राहीलाई उचित र सम्मान व्यवहार गर्नुपर्ने, सुविधा र सूचना दिने र सूचनाको दुरुपयोग गर्न नमिल्ने उल्लेख छ। ऐनमा राजनीतिक तटस्थताको कुरो, पारदर्शिता, सेवा प्रवाह प्रभावकारिता, कर्मचारीका पेसागत आचरणको कुरा राखिएको छ। आर्थिक अनुशासनका कुरा, इजलासमा रहँदा बस्दाको मर्यादा सम्बन्धी आचरण भनेर तटस्थ र निष्पक्ष भई काम गर्न भनिएको छ। अदालतका कर्मचारीले कार्यालय समय बाहेक फेसबुक, ट्विटर, भाइबर लगायतका सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि अदालतको मर्यादा र आस्थामा आँच नआउने गरी व्यावसायिक आचार संहिताको अधीनमा रहेर उच्चतम सतर्कता प्रयोग गरेर मात्र गर्नुपर्छ भनेका छौँ। सर्वोच्च अदालतले 2064 सालमै सुशासन सञ्चालन व्यवस्थापन ऐन आए पनि त्यसको 11 वर्षपछि 2075 चैत्र 27 गतेदेखि मात्रै त्यसलाई जारी गर्न सकेको हो। कर्मचारी सुशासन सञ्चालन व्यवस्थापन ऐन 2064 जारी भएको पदीय मर्यादा उल्लङ्घन गरेमा विभागीय कार्यवाही, नसिहतदेखि जागिरबाट बर्खास्त हुने समेतका कार्यवाही गरिने भएको छ।